दाङको घोराही स्थित महेन्द्र बहुमुखी क्याम्पसको सोभियो निर्वाचनमा नेभी संघको प्यानल विजय भएको छ। नेपाल विद्यार्थी संघका मनोज डीसी अखिल संयुक्तका उम्मेद्वार हिमाल महरालाई हराउँदै स्वतन्त्र विद्यार्थी युनियनको सभापतिमा निर्वाचित हुनुभएको हो। सोभियोमा नयाँ नेतृत्व चयनका लागि बुधबार भएको मतपरिणाम अनुसार विजय डीसीले 1096 मत प्राप्त गर्दै जिल्लाकै सबैभन्दा पुरानो र धेरै विद्यार्थी अध्ययनरत क्याम्पसको सोभियो सभापतिमा विजय हुनुभएको छ। पराजित महराले 620 मत प्राप्त गर्नुभयो। क्याम्पसमा एमाले निकट अनरा सोभियो, माओवादी निकट अखिल क्रान्तिकारी र राष्ट्रिय जनमोर्चा निकट अखिल छैठौँले तालमेल गरेका थिए। त्यस्तै सभापतिमा विप्लव निकट अखिल क्रान्तिकारीका खुमबहादुर केसी खुमानले 124 मत, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका मुस्कान पोखरेलले 28 मत, स्वतन्त्र विद्यार्थी समूहबाट अभिषेक विष्टले 130 र अनरा सोभियो छैठौँ क्रान्तिकारीका सेवक भट्टराईले 45 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत कुलवीर चौधरीले जानकारी दिनुभयो। सचिवमा 955 मत प्राप्त गर्दै नेभी संघका बसन्त भण्डारी विजय हुनुभएको छ। उहाँका प्रतिस्पर्धी अखिल संयुक्तका रवि भक्त केसीले 583 मत प्राप्त गरी पराजित हुनुभएको छ। कोषाध्यक्षमा पनि नेभी संघकै ममता केसी 996 मत प्राप्त गरी विजय हुनुभएको छ। अखिल संयुक्तका सागर पण्डितले 694 मत प्राप्त गरी पराजित हुनुभयो। सदस्यमा नेभी संघका बसन्त कडेल, सुरेश पोखरेल, विवेक खनाल, जीवन डिसी, अनिश कुमार चौधरी, रमिला चौधरी, पुष्पकमल दाहाल र अनिरा सोभियोका सबिन पोखरेल विजय हुनुभएको छ। चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने कार्यतालिका रहे पनि विप्लव निकट अखिल क्रान्तिकारीले गरेको तालाबन्दीका कारण चैत्र 8 गते महेन्द्र बहुमुखी क्याम्पसमा निर्वाचन भएको थियो।